नमस्ते, मेरो नाम चाहिँ नबराज पोखरेल हो। हामी चाहिँ यो हिमालयन सिङ्गिङ बल भन्ने कम्पनी चलाउँछौँ नेपालमा। अनि हाम्रो चाहिँ बेस गरी म्यानुफ्याक्चरिङ प्लान्ट चाहिँ काठमाडौँमा हो। र हामी चाहिँ यो बेसिकली यहाँ पोखरामा चाहिँ हाम्रो आउटलेट छ। अहिले चाहिँ स्पेसल्ली हामीले चाहिँ यो नेपाली हाम्रो सम्माननीय ग्राहकहरूको लागि एउटा भिडियो बनाउँदैछौँ सिङ्गिङ बलको बारेमा। नर्मल्ली अब सिङ्गिङ बल भन्ने बित्तिकै यो विदेशीहरूले मात्रै युज गर्ने, विदेशतिर लैजाने भन्ने एउटा कन्सेप्ट हाम्रो बिस्तारै चेन्ज भएर अहिले चाहिँ यो यौगिक पद्धतिको सबभन्दा पहिलो स्टेजमा शरीर, आत्मा र दिमागलाई शान्त बनाउने एउटा मेडिटेसन बल हो यो सिङ्गिङ बल भनेको। अब यसमा धेरै थरीको डिजाइनहरू, धेरै थरीको साइजहरू र धेरै थरीको कलरहरू हुन्छ बाहिर। अनि बेसिकली यो चाहिँ कमनली बजारहरूमा पाइने भनेको सबै मसिन मेड, मसिन क्राफ्टेड हुन्छन्। अनि यो चाहिँ सबभन्दा धेरै नेपालमा बनेर विदेशमा एक्सपोर्ट हुने सामान हो नेपालको। सायद तपाईँहरूले पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने यहाँहरूलाई थाहा नहुन नि सक्छ, तर हजुरले रेगुलरली युज गर्नुभएको छ भने त पक्का पनि थाहा होला। अब यसको चाहिँ फाइदाहरू अनेक थरीका फाइदाहरू छन्। त्यसले चाहिँ अब हजुरले यो मेडिटेसन, योगा, साधनाहरू गर्नुहुन्छ भने यो चाहिँ तपाईँको लागि साधना गर्नलाई चाहिँ तपाईँलाई एकदम सहयोग गर्न सक्छ यसले। किनभने यसमा एकदम सुमधुर साउन्ड निस्किन्छ, जुन साउन्डले चाहिँ तपाईँलाई शान्त बनाइदिन्छ। अनि त्यो शान्त भइसकेपछि तपाईँले जुन अगाडिको प्रक्रियाहरू गर्ने हो, तपाईँले योगा गर्ने अथवा मेडिटेसन गर्ने अथवा तपाईँले साधना गर्ने हो, त्यसको लागि चाहिँ तपाईँलाई चाहिँ दिमागमा अनेक थरीका विचारहरू नआउने, यस एउटै चिजमा चाहिँ तपाईँ लिन भएर बस्नको लागि चाहिँ दिने एउटा ऊर्जा दिन्छ यसले। त्यसै भएर यसलाई चाहिँ हिलिङ बल अथवा सिङ्गिङ बल भनिन्छ होइन। अब यसरी रगडेर बजाउनु भयो भने चाहिँ यसमा एकदम सुमधुर साउन्ड निस्किन्छ। अनि यसको सबभन्दा स्पेसल क्यारेक्टर भनेको हरेक प्रकारको बलको आफ्नै प्रकारको साउन्ड हुन्छ। जस्तो मान्छेले हरेक मान्छेको साउन्ड बोल्ने जुन भोइस हुन्छ त्यो अलग भए जस्तै यो सिङ्गिङ बलमा पनि हरेक साउन्ड अलग हुन्छ। त्यही भएर तपाईँहरूले यदि किन्ने इच्छामा हुनुहुन्छ अथवा तपाईँले कसैलाई गिफ्टको लागि लैजानु इच्छा छ भने यसको मेन भनेको यसको साउन्ड सुन्नु पऱ्यो राम्रोसँग। साइज अनि बाहिरको डेकोरेसन भन्दा पनि यसको मेन कुरा भनेको साउन्ड हो। यो साउन्डले नै तपाईँलाई सहयोग गर्ने हो सबै कुरामा। त्यही भएर सबै कुरा स्टार्ट हुने भनेको साउन्डबाट हो, इनर्जी, साउन्ड इनर्जीबाट। अनि यो अहिले हामीसँग भएको यिनीहरू भनेको सबै तपाईँको मसिन मेड सिङ्गिङ बलहरू हो। अनि प्रायः जसो ठाउँमा तपाईँहरूलाई चाहिँ अब आफ्नै कारणले मान्छेहरूले चाहिँ यो नै मसिनले बनाएको होइन, यो हातले बनाएको पनि भन्न सक्नुहोला होइन। त्यो चाहिँ उहाँहरूको अब आफ्नो बिजनेस पोलिसी होला, त्यसमा चाहिँ हामीलाई कुनै आपत्ति छैन। तर खास मेन गरी भनेको यिनीहरू भनेको सबै मसिनले बनाएको हुन्छ। मसिनले बनाएको बलहरू बाहिरबाट हेर्दा एकदम इक्वेल हुन्छ, कटिङहरू सबै एकदम इक्वेल हुन्छ। अनि यता बाहिरबाट हेर्दा पनि यो हातले बनाएको जस्तो पिटनहरू, पोइन्टहरू हुन्छ। तर यसलाई चाहिँ फाइन्ड आउट गर्ने भनेको यसको साउन्डबाट हो। अब यदि हजुर काठमाडौँको नजिकै हुनुहुन्छ भने तपाईँले थमेल एरियामा पनि पाउन सक्नुहुन्छ। यदि तपाईँहरू चितवनको एरियामा हुनुहुन्छ भने चितवन सौरामा पनि तपाईँले हातले बनाएको अथवा मसिनले बनाएको दुईटै थरीको बलहरू त्यहाँ पाइन्छन्। यदि तपाईँहरू पोखराको आसपासमा हुनुहुन्छ भने हाम्रो चाहिँ यो लेक साइड स्ट्रिट नम्बर 17 पर्छ। त्यहाँ आउनुभयो भने अब प्रायः जसो हाम्रो बेलुकाको सिफ्टमा चाहिँ एकदम बिजी हुन्छ, त्यो भएर हामीले तपाईँलाई एकदम राम्रोसँग एक्सप्लेन गर्न नसकिएला। तर दिउँसोको टाइममा आउनुभयो अथवा अपोइन्टमेन्ट गरेर आउनुभयो भने तपाईँहरूलाई चाहिँ यसको बारेमा सम्पूर्ण जानकारी, किनभने मैले आफैले पनि यो साउन्ड हिलिङको स्टुडेन्टहरूलाई पढाउँछु। अनि यो चाहिँ हजुरको तपाईँको पर्यो मसिन मेड है। अब मसिन मेड अब तपाईँको पहिलो स्टेज हो, तपाईँले एकदम सुरुवाती छेड हो भने यो पनि एकदम राम्रो छ है। यो मसिनले बनाउँदैमा नराम्रो भन्ने चाहिँ होइन, यसको साउन्ड एकदम राम्रो आउँछ एकदम। अनि प्राइजिङको हिसाबले पनि अब अहिले चाहिँ अब कतिपयहरूले यही सिङ्गिङ बल बेचेर नि जीविकोपार्जन गर्नुहुन्छ, उहाँहरूको लागि असर पर्न सक्ला। हामीले प्राइज यति पर्छ भनेर चाहिँ भन्दैनौँ, किनभने त्यो पनि अब होइन आफ्नो आफ्नो परिस्थिति होला। यो चाहिँ एकदम सस्तो पर्छ है, किनभने यो मसिनले बनाएको हुनाले यो सस्तो पर्छ। अब यसमा जुन ओरिजिनल हातले बनाएको
प्रोडक्ट हुन्छ त्यो चाहिँ तपाईँको 3 गुणा एक्सपेन्सिभ हुन्छ। त्यही भएर प्रायः जसो ठाउँमा चाहिँ हातले बनाएको नै यही हो, ह्यान्डमेडै यही हो भनेर बेच्ने एउटा प्रचलन पनि छ है। अब यो चाहिँ मसिनले बनाएको भयो, यसमा जुनसुकै कलर पनि हुनसक्छ, जुनसुकै साइज पनि हुनसक्छ। हजुरको सबभन्दा सानो साइज भनेको जुन मसिनले बन्छ यो साइजको हो, यो चाहिँ तपाईँको ह्यान्ड साइज। यदि हजुरहरू पहिलो स्टेजमा तपाईँ चाहिँ स्पिरिचुअल जर्नीको फर्स्ट स्टेजमा हुनुहुन्छ भने हामी चाहिँ तपाईँलाई रिकमेन्ड यो साइजबाट सुरु गर्न भन्छौँ, किनभने यसमा तपाईँको इन्भेस्टमेन्ट पनि धेरै परेन अनि तपाईँले यसमा बेनिफिटेड हुँदै जानुभयो भने डेफिनेटली तपाईँले ठुलो साइज पनि किन्न सक्नुहुन्छ। अब यसमा 7 चक्र भन्ने सेट हुन्छ, यसमा धेरै एडभान्स कोर्स पनि हुन्छ। त्यही भएर यदि तपाईँ कन्फ्युजनमा हुनुहुन्छ भने, यदि तपाईँलाई कसैलाई गिफ्ट दिनु छ, तपाईँले आफैले पनि प्र्याक्टिस गर्नु छ भने नो म्याटर मसिनले बनाएको होस् अथवा हातले बनाएको होस्, मसिनले बनाएको लिनुहोस्। मसिनले बनाएको सबभन्दा मिडियम साइजको नर्मल साइजको लिनुहोस्, त्यहाँबाट तपाईँले चाहिँ प्र्याक्टिस गर्न सुरु गर्नुहोस्। त्यहाँपछि तपाईँलाई डेफिनेटली गेट द बेनिफिट है। यो चाहिँ मसिनले बनाएको, यहाँ हाम्रो सबै कलेक्सनहरू सबै विभिन्न भेराइटीको विभिन्न डिजाइनहरूको हुन्छ। अब यसमा मैले तपाईँलाई भन्न खोजेको के चाहिँ भन्दा यसको डिफ्रेन्स के हो त नि हातले बनाएको र मसिन मेडको। मैले यो मसिन मेडवाला चाहिँ एउटा हातमा लिइराखेको छु, यो हाम्रो चाहिँ स्टोर हो। अब यो सेक्टरमा चाहिँ हाम्रो सबै हातले बनाएको बलहरू मात्रै हुन्छ, त्यताको चाहिँ मसिनले बनाएको। यदि इनकेस हामी चाहिँ अब म आफै पनि पसलमा नभएको बेलामा आउनुभयो भने नि हाम्रो स्टाफहरूले नि तपाईँलाई मसिनले बनाएको र हातले बनाएको सेपरेट गरेर देखाइदिनुहुन्छ। त्यसमा चाहिँ कुनै पनि कन्फ्युजन हुँदैन, किनभने हाम्रोमा चाहिँ सेपरेटली नै गरेर राखेको हुन्छ बलहरू। अब यतापट्टिको सेक्टर भनेको हाम्रो हातले बनाएको बलहरूको सेक्टर हो। अब हातले बनाएको बलहरू चाहिँ तपाईँको प्राइजिङको हिसाबले यही साइजको 3 गुणा डिफ्रेन्स हुन्छ। अब यसमा मेन गरी हेर्ने भनेको के त भन्दा तपाईँले पहिला त बललाई हातमा लिनु पऱ्यो, अनि तपाईँले सेम टाइम यो हातले बनाएको बल पनि लिन सक्नुहुन्छ। यो हातले बनाएकोमा पनि तपाईँको यसमा पूर्णिमामा बनेको बलहरू हुन्छ, फुल मुन बलहरू, हाफ मुन बलहरू हुन्छ, सन एन्ड मुन बलहरू हुन्छ, डिफ्रेन्ट कलर्स हुन्छ, डिजाइन हुन्छ। यसमा धेरै थरीको हुन्छ, यसमा 7 मेटल, 9 मेटल, 11 मेटलको पनि कम्बाइन हुन्छ। यसमा पनि फेरि एकदम डिफ्रेन्स क्याटेगोरी, धेरै क्याटेगोरिजहरू छ है। तर हातले बनाएको भन्ने बित्तिकै तपाईँले यसलाई चाहिँ पहिला के गर्नु पऱ्यो त भन्दा यसलाई एक्चुअली बजाएर हेर्नु पऱ्यो। यो साँच्चै नै हातले बनाएको बल चाहिँ यति राम्रोसँग यति लामो समयसम्म बज्छ भने मसिनले बनाएको चाहिँ तपाईँको सर्ट टर्म बज्छ है। अनि अर्को कुरा यसमा मेन इम्पोर्टेन्ट पार्ट तपाईँले बजाउन सुरु गर्नुभयो अथवा बजाउन कोसिस गर्नुभयो भने यो चाहिँ त्यति सजिलोसँग बज्दैन हातले बनाएको चाहिँ। यसको लागि तपाईँले अलिकति प्रयोगात्मक गरेर अलिकति प्र्याक्टिस गरेर मात्रै तपाईँले यसलाई एकदम राम्रो साउन्ड चाहिँ निकाल्न सक्नुहुन्छ है। अब यो चाहिँ हातले बनाएको, यो चाहिँ तपाईँको सबै इक्वेल हुँदैन, एकदम ह्यान्ड बिटन हुन्छ। तपाईँको चारैतिरबाट यसलाई चाहिँ बनाएको हुनाले, यो हातले बनाएको हुनाले यसको सबै उहरू चाहिँ डिफ्रेन्ट हुन्छ है। अनि तपाईँको यसमा चाहिँ कलरहरू डिफ्रेन्ट टाइप्सको पनि हुनसक्छ होइन। अनि यसमा चाहिँ त्यो यसैको सँगै भएको यो रातो रेड स्टिक छ नि, वी आर बिजी छ राइट नाउ। यो चाहिँ तपाईँको यति अलिकति बजाउनु भयो भने नि एकदम लामो समयसम्म बस्छ। अनि अर्को कुरा भनेको यसको भाइब्रेसन हुन्छ नि, तपाईँले एक्ज्याक्टली फिल गर्नुहुन्छ कि भाइब्रेसन है। यो चाहिँ मेन डिफ्रेन्स भनेको। अब हजुरले अब यसमा प्राइजिङ 3 गुणा बढी हुन्छ। यदि तपाईँको फर्स्ट स्टेज हो, मैले चाहिँ प्र्याक्टिस गर्नको लागि हो भन्यो भने वी विल रिकमेन्ड यु टु बाई मसिन मेड वान, जस्ट नर्मल अर्डिनरी वान है। तर हजुरले यो चाहिँ युज गरिसक्नु भएको छ, तर योगिक पद्धति अनुसार म चाहिँ अलिकति स्पिरिचुअल जर्नीमा जान्छु भन्यो भने यो साइजको पनि बेटर हुन्छ है। अनि यसको साउन्ड भनेको एकदम डिफ्रेन्स हुन्छ। अब एउटा स्टिकबाट 3, 4, 5 थप थरीको साउन्डहरू निस्किन्छ यसबाट है। यो चाहिँ मेन कुरा हो। अर्को कुरा होइन, तपाईँहरूले यो साइजको पनि युज गरिसक्नु भएको छ, तपाईँहरूसँग यसको नलेज पनि छ। हामी चाहिँ एक्ज्याक्टली वी आर लुकिङ फर लिटल बिट बिगर साइज द प्रोफेसनल वे। त हामी चाहिँ यो हेड साइज भन्छौँ यसलाई। यो हेड साइज यो एराउन्ड तपाईँको 2 केजीको हुन्छ अनि तपाईँको एराउन्ड 10 इन्चीको हुन्छ। तपाईँ ठ्याक्कै तपाईँको यो टाउकोमा राख्ने साइज हो। अब जस्तो कोही मान्छेहरू अब मेन्टल इस्युबाट सफरिङ, माइग्रेन, डिप्रेसनको प्रब्लमबाट सफरिङ हुनुहुन्छ भने यो साइज चाहिँ बेस्ट हुन्छ, किनभने यो टाउकोमा राखेर गर्दाखेरि तपाईँको इफेक्टिभ धेरै हुन्छ, इफेक्ट
इफेक्ट धेरै हुन्छ। अब यसमा यो टाउकोमा राखेर गर्ने तरिकाहरू चाहिँ हाम्रो सबै भिडियो युट्युबहरूमा अपलोड हुन्छ। हाम्रो भिडियोहरू प्रायः जसो धेरै डिफ्रेन्ट ल्याङ्ग्वेजेस, जस्तो तपाईँहरूको कोही साथीहरू हुनुहुन्छ विदेशी, उहाँहरूले इङ्ग्लिसमा दखल छैन अथवा नेपालीहरू बुझ्नुहुन्न भने नि हाम्रो रसियन, चाइनिज, अरेबियन, स्पेनिस, पोर्तुगिज, फ्रेन्च, डच, यो सबै डिफ्रेन्ट ल्याङ्ग्वेजमा हाम्रो उल्था गरेर बनाइएको भिडियोहरू हुन्छ, त्यो पनि हेर्न सक्नुहुन्छ। अनि यो बजाउने तरिका, गर्ने तरिका, पद्धति, यसको बनाउने तरिका सबै हाम्रो युट्युबमा अपलोड हुन्छ। अनि त्यसपछि भनेको तपाईँको यो साउन्ड हिलिङको जुन साउन्ड हुन्छ त्यो पनि हामीले अपलोड गरिरहेको हुन्छौँ। त्यो साउन्डहरू बेसिकली तपाईँले हेडफोन लगाएर त्यो साउन्ड मात्रै सुन्नुभयो भने पनि धेरै इफेक्टिभ हुन्छ। त्यो तपाईँलाई त्यो निन्द्रा नलाग्ने समस्याहरू, अब तपाईँको त्यस्तो समस्याहरू हुन्छ नि, त्यसको लागि चाहिँ हामीले स्पेसल्ली साउन्ड क्रिएट गरेर त्यसमा अपलोड गरेको हुन्छ, प्योर साउन्ड। त्यो सुनेर पनि तपाईँ फाइदा लिन सक्नुहुन्छ। अर्को कुरा, जस्तो माइग्रेनको समस्या हुनेहरूलाई चाहिँ स्पेसल्ली तपाईँले आफैले युज गर्न सक्नुहुन्न, आफैले अब होइन क्यापेबल हुनुहुन्न, अथवा तपाईँलाई इकोनोमी प्रब्लम छ, यस्तो छ भने स्पेसल्ली फ्री अफ सेसन हुन्छ, फ्री साउन्ड तपाईँले चाहिँ युट्युबमा सुन्न सक्नुहुन्छ। त्यो साउन्डले पनि तपाईँलाई धेरै मात्रामा सहयोग गर्न सक्छ है। त्यो चाहिँ हाम्रो यो भिडियो बनाउनको खास तात्पर्य अर्थ भनेको तपाईँलाई कन्फ्युजन नहोस्, तपाईँ एक्ज्याक्टली के खोज्नु भएको हो, तपाईँ के को लागि हो भन्ने तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँ यो चाहिँ प्रोफेसनल हिसाबले जाने बलहरू भयो, यो मसिनले बनाएको बलहरू भनेको तपाईँको फर्स्ट स्टेज अफ जर्नी। यदि तपाईँहरूलाई त्यो प्रोफेसनल हिसाबले जान त मन छ तर यसको बारेमा धेरै नलेज छैन भने जस्ट गो फर दिस वान। यो भेरी इजी छ युज गर्न नि, यो ह्यान्डमेडले भन्दा धेरै सजिलोसँग साउन्ड निकाल्न मिल्छ अनि तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। अनि अब अरू चाहिँ यदि तपाईँहरूलाई अरू कुनै कुरामा कन्फ्युजन भयो, तपाईँलाई यसको बारेमा जानकारी लिनु छ भने हाम्रो वेबसाइटहरूमा पनि अपलोड हुन्छ, हाम्रो सोसल प्लेटफर्ममा सबै कुराको इन्फर्मेसन त्यसमा हुन्छ। प्लस नेपालभित्रबाट तपाईँले अनलाइन किन्न खोज्नु भएको छ भने चाहिँ हाम्रो अनलाइन चाहिँ नेपालभित्रबाट चाहिँ अलिकति डिफिकल्ट छ, हाम्रो बाहिरतिर मात्रै एक्सपोर्ट हुने हुनाले नेपालभित्रबाट किन्न खोज्नु भने तपाईँले डाइरेक्टली वाट्सएप गर्नुहोस्, हामी जति बेला पनि अभाइलेबल छौँ। यो बिजनेस मात्रै नभएर यो तपाईँको अलिकति हेल्पफुल काइन्ड अफ सर्भिस भएको हुनाले अब त्यसमा कहिलेकाहीँ चाहिँ इररहरू आउन सक्छ, हामीको टाइम प्रशस्त नहोला, तर हामी कोसिस गर्छौँ तपाईँहरूलाई चाहिँ अलिकति बेनिफिटेड गरोस्। मेन यो नेपालमा बनेर सबभन्दा धेरै विदेशमा एक्सपोर्ट हुने सामान हो। यो हाम्रो लागि चाहिँ एकदम नौलो होला कसैलाई होइन, तर यो चाहिँ एकदम पुरानो तपाईँको 11औं शताब्दीबाट सुरु भएको एउटा थेरापी हो। यो साउन्डको हिसाबले गरिने सम्पूर्ण प्रकारका थेरापीहरूलाई साउन्ड थेरापी भन्छन्। त्यसमा तपाईँको मेन्टल इस्युहरूदेखि लिएर फिजिकल प्रब्लमहरूदेखि लिएर तपाईँको माइन्ड, बडी एन्ड सोल, यो तिनटै चिजहरूलाई हिल गर्ने बल भएको हुनाले यसलाई चाहिँ हिलिङ बल भन्छन्। अब तपाईँहरूले यो भिडियोहरू हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू भेरी मच। अनि हामी तपाईँहरूको दिन शुभ रहोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद, थ्याङ्क यू।